यो व्यापारिक विश्रामपछि गुड मर्निङ दाङमा पुनः स्वागत छ। यतिन्जेलसम्म हामीले पत्रपत्रिकामा उल्लेखित समाचारहरूमा आफ्नो धारणा दृष्टिकोण राख्यौँ, एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब भने हामी कुराकानीको प्रसङ्गलाई जोड्दैछौँ। कुराकानीमा चाहिँ हामीले विभिन्न व्यक्तिहरूलाई स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग संवाद छलफल गर्ने गर्छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना व्यक्ति स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आजको कार्यक्रममा हामीसँग एकजना मोटिभेसनल ट्रेनर, लेखक तथा साहित्यकार हुनुहुन्छ। लामो समयदेखि यो क्षेत्रमा आबद्ध स्थापित नाम एकजना सफल व्यक्तित्व हुनुहुन्छ हामीसँग। आजको कार्यक्रममा हामीले उहाँसँग जीवनको बारेमा कुरा गर्नेछौँ, जगतको बारेमा कुरा गर्नेछौँ, उहाँको अनुभव सुन्नेछौँ हामीले। त्यस्तै उहाँले लेखेका पुस्तकहरूको बारेमा हामीले केही कुराकानी गर्नेछौँ र त्यसै गरी अन्य केही महत्त्वपूर्ण विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। अब भने म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यो बिहानी प्रहरमा भेट भएको छ आज यहाँसँग, होइन? खास गरी चाहिँ मैले यहाँलाई भने यहाँ चाहिँ लेखक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, होइन? मोटिभेसनल ट्रेनर पनि हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्थ्यो, होइन? खास गरी कुराकानीको सुरुवात गरौँ। यहाँले चाहिँ यो लेख्ने काम चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? कहिलेदेखि कलम चलाउन थाल्नुभयो? लेख्ने कामको सुरुवात त म 8 कक्षा पढ्दादेखि नै। हजुर। जति बेला म स्कुलमा पढ्दै गरेको अवस्था थियो, त्यो 8 कक्षा पढ्दै गरेको अवस्थादेखि नै मैले चाहिँ लेखन कार्य स्टार्टिङ गरेको थिएँ। मलाई याद छ, मैले 9-10 क्लासमा पढ्दै गर्दा एउटा ग्रहण नाटक लेखेको थिएँ, ग्रहण शीर्षकको नाटक। र त्यो नाटक स्कुलमा मञ्चन पनि भएको थियो र त्यो नाटकले स्याबासी पनि पाएको थियो, वाह पनि कमाएको थियो। मैले 10 क्लासमा पढ्दै गरेको अवस्थामा भने मैले यस्ता गीतहरू, कविताहरू, विभिन्न खालका साहित्यका अन्य पाठहरूमा म चाहिँ स्कुली अवस्थादेखि नै जोडिँदै आएको थिएँ। हजुरले चाहिँ सुरुवातदेखि नै गीत, कविता, मुक्तक, गजल, है, नाटक सबै लेख्ने गर्नुहुन्थ्यो त्यति बेलादेखि नै? अनि त्यसपछि चाहिँ के भयो? अझ यहाँ चाहिँ रेडियोमा पनि जोडिनु भएको थियो। रेडियोमा कहिले जोडिनु भयो? त्यसपछि म तुलसीपुरमा चाहिँ लगभग 2055-56 सालदेखि म तुलसीपुरमा चाहिँ शिक्षण पेसाको सिलसिलामा तुलसीपुरमा आएँ। हजुर। त्यसपछि म चाहिँ पहिले कहाँ बस्नुहुन्थ्यो? पहिला त मेरो घर चाहिँ दुधराज। हजुर हजुर। जो बिजुली 1 दुधराज, अहिले चाहिँ तुलसीपुर 18 बजार क्षेत्रतिर आउनुभयो। हजुर। अनि टिचिङको सिलसिलामा सिलसिलामा आइसकेपछि अनि मैले 58-59 सालबाट मैले सडक नाटकहरू पनि मञ्चन गरेँ। मैले त्यसबेला मलाई याद छ, चेतनाको दियो भाग 1 देखि भाग 7 सम्म मैले सडक नाटकमा आफै लेखेर आफै निर्देशन गरेर मैले सडक नाटक मैले विभिन्न जिल्लाको विभिन्न ठाउँमा देखाएको थिएँ। 58-59 भनेपछि त करिब 20 वर्ष अगाडि। हजुर। त्यसपछि 60 सालपछि जो तुलसी एफएम स्थापना भयो, त्यसपछि म तुरुन्तै तुलसी एफएममा म त्यही नाटककै पाठमा म जोडिएँ। अनि तुलसी एफएमबाट मेरो थुप्रै लगभग करिब 6-7 दर्जन नाटकहरू मेरो चाहिँ तुलसी एफएमबाट मञ्चन भए। मतलब त्यो रेडियो नाटकहरू, धारावाहिक नाटकहरू, त्यस्तै गरी थुप्रै प्रोग्रामहरू मैले तुलसी एफएमबाट मेरो प्रसारण भए। त्यसपछि म 130-62बाट म तुलसी एफएमबाट म जोडिँदै करिब 5-6 वर्ष तुलसी एफएममा मैले चाहिँ त्यहाँ काम गरेँ, होइन? थुप्रै खालको प्रोग्रामहरू मलाई याद छ। अहिले पनि उमेरको हिसाबले म चाहिँ एउटा किशोर अवस्थामै थिएँ त्यति बेला। के छ काइँ लाभा भन्ने नामको एउटा कार्यक्रम प्रसारण गर्नुहुन्थ्यो, है? यहाँको चाहिँ त्यो स्क्रिप्ट लेखन यहाँकै थियो त्यति बेला, होइन? यहाँकै लेखनमा त्यो नाटक बनाइन्थ्यो, ड्रामा टाइपको थियो, होइन? एउटा मनोरञ्जन टाइपको थियो। त्यो त एउटा नाटक छुट्टै एउटा सेगमेन्ट मात्रै भयो नि, एउटा छुट्टै एउटा नाटकै जान्थ्यो कि हाम्रो। हजुर। नाटकै आधी घन्टा नाटक पनि प्रसारण हुन्थ्यो, एउटा छुट्टै नाटक पनि प्रसारण हुन्थ्यो। त्यो नाटक पनि मैले नियमित सुन्ने गर्थेँ। हजुर। यहाँको त्यसमा चाहिँ आवाज पनि रहन्थ्यो, होइन? लेखन पनि रहन्थ्यो। कतिको प्रभावकारी भयो त्यो रेडियोमा जसरी यहाँ जोडिनु भयो नि? यहाँले चाहिँ भन्नुभयो नि 8 कक्षादेखि नै मैले चाहिँ साहित्यमा कलम चलाउन थालेको भनेर। त्यसपछि विभिन्न नाटकहरू चाहिँ सडक नाटकहरू पनि प्रदर्शन गर्दै गर्नुभयो। त्यसपछि 60 सालमा भन्नुभयो, है? 60 सालमा चाहिँ रेडियो तुलसीपुरमा जोडिनु भयो। 60-61 सालतिर रेडियो तुलसीपुरमा जोडिनु भयो। त्यसपछि चाहिँ रेडियोको यात्रा चाहिँ कस्तो रह्यो? एकदम राम्रै भयो। किनभने हुन त अब रेडियोमा नाम छ, दाम छैन, तपाईँले बुझ्नु भएकै छ। यस्ता मिडियाहरूमा, होइन, जे जति नाम अगाडि आउँछ त्यो त्यसमा दाम चाहिँ छँदै छैन। तर जे होस् त्यसले सन्तुष्टि दिँदो रहेछ कि त्यो पाटोमा म जोडिँदै जाँदाखेरि मैले धेरै कुरा सिक्ने भएँ। बोल्ने एउटा कलाको विकास भयो, त्यस्तै लेख्ने कलाको विकास भयो, हरेक मान्छेसँग एउटा लिङ्क बढ्दै गयो, समाजमा एउटा छुट्टै किसिमको एउटा पहिचान बन्दै गयो, समाजले हेर्ने दृष्टिकोण, मान्छेले हेर्ने दृष्टिकोण, एउटा इभन आफूमा एउटा सन्तुष्टिको पाटोमा राम्रै गरेछु जस्तो लाग्यो मलाई। त्यसले धेरै कुरा सिकायो, राम्रै पाटोमा मलाई अगाडि बढायो। अनि तपाईँ यहाँले भन्नुभयो, है, अब जस्तो नाम जति स्थापित हुन्छ त्यसरी चाहिँ आर्थिक रूपले सन्तुष्ट हुन सकेन भन्ने कुरा गर्नुभयो, होइन? तर पनि यहाँ चाहिँ अहिले पनि लेखनमै हुनुहुन्छ। एकदम हो।
होइन भनेपछि यहाँ चाहिँ रेडियोबाट विस्थापित भएर अन्य कुनै मिडियामा आबद्ध हुनुभयो त्यसपछि मिडिया नै छोड्नु भयो? नै त्यसपछि तुलसी एफएमबाट पछि म चाहिँ एउटा गणतन्त्र राष्ट्रिय दैनिक पत्रिकासँग जोडिएँ। त्यहाँ पनि मैले थुप्रै आर्टिकल लेखेँ। मैले इभन आर्टिकलहरू काठमाडौँका टप लेभलका पत्रिकामा पनि मेरा आर्टिकलहरू आए। त्यसपछि बुटोलबाट पनि आए, युगबोधबाट, गणतन्त्रबाट मेरो स्तम्भै थियो, एउटा प्रतिबिम्ब भन्ने स्तम्भै थियो। त्यो स्तम्भ हरेक मङ्गलबार मैले आर्टिकल लेख्नै पर्थ्यो। करिब 400-500 आर्टिकलहरू त्यहाँबाट 400-500 आए। त्यसपछि त्यो पाटोमा पनि म जोडिँदै गएँ। त्यसपछि फेरि हजुरले भनिहाल्नु, त्यसपछि फेरि म तुलसीमा एउटा एसटिएन च्यानल थियो। अहिले त हुन त योभन्दा पहिला अहिले अगाडि एउटा हाम्रो दुर्गा गिरीजीले चलाउनुहुन्थ्यो। त्यो एसटिएन च्यानल र एसटिएन रेडियो सँगसँगै चल्थ्यो। त्यसमा पनि म करिब 1 वर्ष मैले चाहिँ कन्टिन्यू मैले एउटा मेरो देश भन्ने कार्यक्रम लाइभ प्रोग्राम, जसले त्यो लाइभ प्रोग्राम चलाउन सक्दैन, म त्यो डेली लाइभ चलाउँथेँ। मैले त्यसमा रेकर्ड हुनु थियो। एक दिन रेकर्ड गर्नु पऱ्यो भने त्यो रेकर्डिङ नहुने, बिल्कुल लाइभ टु लाइभ आधी घन्टा प्रोग्राम मैले डेली, हप्तामा कुनै दिन खाली हुन थियो। त्यसरी मैले 1 वर्ष मैले कार्यक्रम चलाएँ। मैले त्यो पनि मलाई अनुभव छ। अनि त्यसपछि मैले चाहिँ सबै मिडियाहरूलाई तपाईँले चाहिँ त्यति बेला चाहिँ सञ्चालकहरू भए पनि तपाईँले चाहिँ यही एसटिएन च्यानलमै रहेर पनि यहाँले चाहिँ काम गर्नुभयो होइन? हजुर, पक्कै पनि यो मिडियातिरको अनुभव पनि छ यहाँलाई होइन? मिडियामा आबद्ध भएर पनि एउटा प्रस्तुताको रूपमा पनि यहाँले काम गर्नुभयो होइन? मोटिभेसनल ट्रेनिङहरू दिनुभयो र अन्य राष्ट्रभक्ति कार्यक्रमहरू पनि चलाउनु भयो होइन? त्यसै गरी यहाँले अब साहित्यमा त यहाँले 8 कक्षादेखि नै निरन्तर लागिराख्नु भएको छ होइन? अन्य चाहिँ अरू के गरिराख्नु भएको छ? त्यसपछि त मैले टिचिङ फिल्डमा पनि काम गरेँ। 15 वर्ष टिचिङ फिल्डमा काम गरेँ। टिचिङ फिल्डमा काम गर्दै जाँदा मलाई कस्तो लाग्यो भनेपछि एउटा सीमित दायराभित्र गुम्सिएर बाँच्नुको पीडा मैले त्यहाँ देखेँ कि त्यही भित्र चाहिँ गुम्सिएर चाहिँ एउटा 10 to 5 को ड्युटी गरेर जिन्दगी चलाउनु भनेको एउटा चाहिँ आफैलाई कता चाहिँ एउटा अड फिल भयो। त्यस कारणले गर्दा मैले योभन्दा फरक पाटोमा त म केही गर्न सक्छु नि भन्ने कुरा मलाई पहिले त लाग्थ्यो। किनकि मैले नै ट्रेनिङ दिएका कैयौँ व्यक्तिहरू चाहिँ रेडियोमा लागिरहेका छन्, कैयौँ ठाउँमा चाहिँ पत्रपत्रिकामा काम गरिरहेका छन्। हरेक ठाउँमा मैले चाहिँ एक्टिङ क्षेत्रमा विभिन्न ठाउँमा मैले ट्रेनिङ दिएका मान्छेहरू लागिरहेका छन्। मैले त मसँग कला थियो। मसँग त्यो कला सिप हुँदाहुँदै पनि म किन गुम्सिएर बाँच्ने भन्ने कुरा म चाहिँ एउटा ट्रेडिङ पार्टमा ट्रेडिङ चाहिँ अरूलाई कसरी समाजलाई रूपान्तरण गर्न सकिन्छ, कसरी युवाहरूमा त्यो निराशालाई हटाउन सकिन्छ, कसरी युवाहरूमा जोस जाँगर ल्याउन सकिन्छ, कसरी युवाहरूमा एउटा छुट्टै राष्ट्रप्रति, राष्ट्रियताप्रति, आफ्नो समाजप्रतिको दायित्वलाई कसरी चाहिँ उनलाई जिम्मेवारी वहन गर्न उनले कसरी सक्छन्, त्यो पाटोमा गएर मैले चाहिँ ट्रेडिङहरू दिन थालेँ। अझ विशेष गरी भनेपछि निराशाको दलदलमा भासिएका युवाहरूलाई कसरी माथि उठाउन सकिन्छ भनेर मैले विभिन्न दाङका थुप्रै ऱ्याप सेन्टरमा मैले यो मोटिभेसनल ट्रेनिङ दिन थालेँ। त्यति मात्र होइन, मैले विभिन्न स्कुलहरूमा, कलेजहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा मैले माइन्ड साइकोलोजी सम्बन्धीको ट्रेनिङहरू मैले कन्टिन्यू विगत 4-5 वर्षदेखि मैले कन्टिन्यू दिइरहेको छु। इभन म यो कोरोना कालले गर्दा बिचमा चाहिँ खुम्च्याएको लागि होइन, त्यति निरन्तरता हुन सकेन, तर मैले जे जति दिएँ आजसम्म करिब 400-500 ठाउँमा मैले ट्रेनिङहरू मैले दिइसकेको छु। भनेपछि यहाँले चाहिँ सीमित समयमा चाहिँ कुनै संस्थामा रहेर काम गर्नुभन्दा चाहिँ आफू स्वतन्त्र तरिकाले चाहिँ ट्रेनर भएर पनि काम गर्ने र लेख्ने पनि, त्यही किसिमले लेखनलाई पनि अगाडि बढाउनु भयो। सँगसँगै यहाँले त दर्जनौँ किताबहरू लेख्नु भएको छ। यहाँले लेखेका किताबहरू स्थापित छन्। अहिले पनि यहाँले लेखेका किताबहरू पढेर धेरैले आफ्नो जीवनलाई बदलियो होला होइन? जीवन उपयोगी किताबहरू थुप्रै किताबहरू छन्। हुन त पुस्तक भनेपछि जीवन उपयोगी नै हुन्छन्, तर यहाँले लेखेका किताबहरू चाहिँ विशेष गरी चाहिँ उत्प्रेरक होइन, एकदमै मोटिभेसनल प्रकारका चाहिँ टाइपका त्यस्ता प्रकारका किताबहरू लेख्ने गर्नुहुन्छ विशेष गरी होइन? साहित्यमा पनि एकदम रोचक, एकदमै जीवन उपयोगी साहित्यहरू यहाँले लेख्ने गर्नुहुन्छ। विभिन्न पुस्तकहरू लेख्नु भएको छ। यहाँ बताइदिनुहोस् न, हालसम्म यहाँले लेखेका कति पुस्तक लेख्नुभयो र कुन पुस्तकहरू लेख्नुभयो? करिब दर्जन जति पुग्न लागिसक्यो। मैले भन्दै जाँदाखेरि जस्तो सुरुमा मैले वज्र प्रहार उपन्यास, एउटा मैले बुझेको भन्दा फरक के छ? हजुर, नारी प्रधान उपन्यास हो। एउटा चाहिँ अपाङ्ग नारीले, अपाङ्ग युवतीले समाजलाई कसरी प्रेरित गर्न सक्छ, समाजलाई कसरी हाँक्न सक्छ, समाजमा उसको कस्तो किसिमको भूमिका हुन्छ र समाजले उसलाई कसरी हेरिरहेको छ र उसले आफूलाई कसरी हेरेको, त्यो बाटोमा मैले लेखेको थिएँ त्यो वज्र प्रहार उपन्यास। हजुर, त्यसपछि जिउँदो लास नाटक सङ्ग्रह, त्यो रेडियो तुलसीमा थुप्रै नाटकहरू मैले भने नि, ती नाटकहरूको एउटा चाहिँ सङ्गालो हो त्यो जिउँदो लास नाटक सङ्ग्रह, त्यो नाटक भयो। अनि प्रतिबिम्ब भनेको देश समाज एउटा परिवेशलाई आधार बनाएर लेखेका विभिन्न खालका निबन्धहरूको एउटा सङ्ग्रह थियो प्रतिबिम्ब। त्यसपछि गएर एउटा आशा उपन्यास, एउटा चाहिँ गरिब, एउटा भनौँ न विपन्न परिवारमा जन्मिएकी एउटा बच्ची जसको बाउले चाहिँ छोरा नजन्माएकै न्युमा चाहिँ आमालाई उसलाई घरबाट निकालिदिन्छ। त्यसपछि आमा छोरीको सङ्घर्ष एउटा ग्रामीण बस्तीबाट सहरी परिवेशमा जाँदासम्मको अवस्थामा उसले आफूलाई कसरी चेन्ज गरेर लास्टमा बाबुआमाको बिछोडलाई पनि उसले मिलन गराएर उसले चाहिँ बाबुआमालाई एउटा एक थलोमा ल्याएर उसले चाहिँ आफ्नो एउटा पहिचान खडा गर्छ नि। हो त्यो चाहिँ एकदमै दर्दनाक छ त्यो उपन्यास, एउटा आशा उपन्यास जो काठमाडौँ शिखा पब्लिकेसनले निकाल्यो, देशव्यापी रूपमा किताब गयो थियो। त्यो उपन्यासले
धेरैको चाहिँ मनमा बस्न सफल भयो त्यो। मलाई इभन सुर्खेतबाट त्यसपछि गएर काठमाडौँबाट वीरगन्जबाट ठाउँबाट मलाई चाहिँ फोन आउँथ्यो, एकदमै राम्रो छ उपन्यास भनेर मलाई फोन आयो त्यो उपन्यास। त्यसपछि चाहिँ सङ्घर्षशील एउटा समाजमा त्यस्ता खारिएका व्यक्तिहरूले कसरी समाजलाई चाहिँ एउटा ह्यान्डल गरेर समाजलाई कुन यो दिशातिर लगेको छ त्यस्तो बारेमा लेखेको सङ्घर्षशील योद्धा। अनि R1 देश यो हाम्रो दाङ जिल्लाका टप लेभलका व्यक्तिहरू चाहिँ सफलताको बाटोमा अगाडि बढिसकेका व्यक्तिहरूले कसरी चाहिँ एउटा आफ्नो माटोलाई आफ्नो बाटोलाई कसरी अगाडि बढाए त्यस्ता व्यक्तिहरू बारेमा लेखेको R1 थियो होइन। त्यसपछि अन्तर्दृष्टि विविध कथा विविध गीत गजल कविताहरू मुक्तकहरूको एउटा सङ्गालको रूपमा अन्तर्दृष्टि थियो। त्यसपछि पछिल्लो अवस्थामा मैले भनिहालेँ यो सफलताको बाटो जो चाहिँ हामीले देखिरहेका छौँ यो सफलताको बाटो भनेको एकदमै माइन्ड साइकोलोजीसँग यो सम्बन्धित खालको। यसमा थुप्रै कुराहरू यसमा चाहिँ एकदमै जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी निराशा हटाउन, कसरी समस्याबाट उन्मुक्ति दिन सकिन्छ, कसरी हामी सफलताको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने कुरा यो किताबले चाहिँ छर्लङ्ग देखाएको छ। यसमा थुप्रै उत्प्रेरक त्यस्ता खालका कहानीहरू छन्। यसमा विभिन्न खालका विषयवस्तु समेटिएको माइन्ड साइकोलोजीसँग सम्बन्धित खालको यो पुस्तक हो। यो पनि पछिल्लो अवस्थामा शिखा पब्लिकेसन काठमाडौँले नै यसलाई प्रकाशन गरेर देशव्यापी रूपमा देश विदेशमा पठाइरहेको छ। इभन यो देशका विभिन्न पुस्तकालयहरूमा के अरे पुस्तक पसलहरूमा चाहिँ इभन तुलसीपुरको गौरी पुस्तक पसलमा पनि यो पुस्तक छ। सबै ठाउँमा यो पुस्तक गइरहेको छ। यी लगायतका पुस्तकहरू मैले लेख्दै अगाडि बढेको छु र अझै मेरा पुस्तकहरू कन्टिन्यू आउँदैछन्। अब लगत्तै चैतमा आउँदैछ सफलताको राज, सेक्रेट अफ सक्सेस भन्ने पुस्तक आउँदैछ, फेरि काठमाडौँबाट आउँदैछ। यहाँले लेखेका जति किताबहरू लेख्नु भएको छैन, दर्जन बढी लेखिसक्नु भएको छैन। पहिले चाहिँ साहित्यमा कलम चलाउनु भयो, यहाँले भने जस्तै नाटकहरू त यहाँले सयौँ लेखिसक्नु भयो होइन? हजुर सयौँ लेख्नुभयो। अनि साहित्यमा पनि कलम चलाउनु भयो। यहाँले लेखेका पुस्तकहरू दर्जन बढी पुस्तकहरू चाहिँ एकदमै स्थापित हुन सफल भयो होइन? यो खास गरी चाहिँ कस्तो छ यसको चाहिँ आर्थिक पाटो चाहिँ कस्तो रह्यो? कतिको पाठकहरूसम्म कतिसम्म पुग्न सक्छ? मैले भनिहालेँ यसमा चाहिँ तपाईँको शिखा पब्लिकेसन काठमाडौँ एउटा चाहिँ नाम चलेको पब्लिकेसन हो। त्यो पब्लिकेसनले नै निकाल्यो, यसलाई लगानी गरेर निकाल्यो। मेरो लगानी छैन यसमा, जिरो लगानी हो मेरो। हजुर उसले नै लेखन मात्रै हो, लगानी उसले गर्यो। यसबाट मलाई रोयल्टी आउँछ। हजुर यसबाट मलाई रोयल्टी आउँछ। कति बिक्री हुन्छ त्यो बिक्रीको आधारमा रोयल्टी आउने हो होइन? त्यसले गर्दा यो किताब अहिलेसम्म यहाँले लेखेका पुस्तकहरू चाहिँ कतिको मन पराइराखेका छन् पाठकहरूले? योभन्दा अगाडिको पुस्तकहरू चाहिँ मैले आफै लगानी गरेर निकालेँ होइन। केही लगानी काठमाडौँबाट केही लगानी मैले आफै गरेँ। त्यसमा त मैले आफै नै सङ्घर्ष गरेर मैले चाहिँ स्कुल कलेजहरूमा विद्यार्थीहरू माझमा पुगेर मैले त्यसलाई बिक्री वितरण गरेँ। त्यसबाट मैले जति बिक्री वितरण गर्न सकेँ, जति प्रभाव पार्न सकेँ त्यति किताबहरू बिकेँ। त्यसबाट चाहिँ मलाई चाहिँ घाटा चाहिँ भएन, किनभने मेरो लगानी चाहिँ सुरक्षित रह्यो र केही फाइदा पनि भयो। त्यो पाटो हो। तर यो पाटोमा चाहिँ यो किताब चाहिँ यसमा मेरो लगानी छैन, यसमा टोटल उसको लगानी हो, यसको रोयल्टी मलाई आउने हो। खास गरी यो साहित्यमा कलम चलाउँदै यस्ता जीवन उपयोगी कुरा पुस्तकहरू लेख्न थाल्नुभयो यहाँले होइन? जीवनलाई नै बदल्न सक्ने एकदमै प्रेरक पुस्तकहरू लेख्न थाल्नुभयो। यो खालको चाहिँ यहाँलाई चाहिँ प्रेरणा कसरी मिल्यो? यो चाहिँ जोस जाँगर चाहिँ एक खालको चाहिँ शिक्षा चाहिँ कसरी मिल्यो यहाँलाई? मैले के भन्छु भने बारम्बार हजुर म जो हुँ त्यो हुँदै होइन, म जो हुँ त्यो हुँदै होइन, म जो होइन नि वास्तवमा फेरि म त्यही। अनि मान्छेले आफूलाई कसरी चिन्छ, मान्छेले आफूलाई कसरी बुझ्छ, मान्छेले आफूलाई कसरी खोज्छ, त्यो पाटोमा ऊ कहाँनिर छ वास्तवमा त्यो त्यही हुन्छ। भन्न खोजेको मैले के भने मलाई तपाईँले जसरी चिन्नुहुन्छ म त्यो रूपमा नहुन सक्छु। तपाईँले मलाई जस्तो यो छैन कि भन्नुहुन्छ म वास्तवमा त्यस्तै हुन सक्छु। कि तपाईँले बुझेको मान्छे म होइन र मैले बुझेको तपाईँ होइन। मलाई बुझ्न सकेको छु कि छैन भन्ने अर्थमा मैले आफूलाई चिने, मैले आफूलाई प्रेरणा दिन सकेँ, मैले आफूलाई सम्हालेर अगाडि बढ्न सिकेँ भने पक्कै पनि म अगाडि बढ्न सक्छु भन्ने म पहिलेदेखि सोच्थेँ। त्यो सोचाइले नै मलाई प्रेरित गर्यो र त्यही सोचाइले नै मलाई केही गर्नुपर्छ समाजको लागि, राष्ट्रको लागि, आफ्नो चाहिँ टोल छिमेकको लागि केही गर्नुपर्छ र इभन मैले के गर्न सक्छु म त्यही गर्नुपर्छ। यानि कि सबैले गरेको काम मैले गर्ने होइन कि मैले के गर्न सक्छु म त्यो गर्नुपर्छ भन्ने मानसिकताले म सधैँभरि प्रेरित भइरहन्थेँ। त्यही प्रेरणाको स्वरूप नै आजको स्थानमा म छु। यसरी मैले आफ्नै अठोटले आफ्नै चाहिँ तपाईँको चाहिँ भित्रीबाट चाहिँ आफै प्रेरित हुनुहुन्थ्यो कि मैले केही गर्छु भन्ने खालको चाहिँ तपाईँको त्यो अठोट थियो होइन? सफल पनि हुनुभयो। भनेपछि के हुन्छ यसको लागि चाहिँ जस्तो एउटा आफूले भित्रीबाट अठोट लिएर सिर्जनामै चाहिँ आफू चाहिँ अब्बल बन्दै जाने किसिमको हुन्छ कि छुट्टै अध्ययन गर्नुपर्छ यो लेखकको लागि? यसमा दुईटा पार्ट हो। बौद्धिकताको हिसाबले पनि आफू त्यो अब्बल हुने हो कि तालिम लिएर कुनै ट्रेनिङ लिएर पनि आफूले त्यो लेख्न सकिन्छ? यहाँनिर चाहिँ अलिकति चाख लाग्दो विषय भयो क्या। मान्छेको जिन्दगी भनेको खुल्ला किताब हो।
जस्तो सबैले लेख्न चाहेर त लेख्न सक्दैन होला नि त। सक्दैन 100% सक्दैन। हजुर। मान्छेको जिन्दगी एउटा खुल्ला किताब हो। पुस्तक पढेर केही कुरा बुझ्न सकिन्छ, केही कुरा गुगलमा सर्च गरेर केही कुरा बुझ्न सकिन्छ, तर त्यसले मान्छेलाई कतिको बुझेको छ, मान्छेको जीवनलाई उसले कसरी अन्दाज गरेको छ, यानि कि जीवनलाई कसरी बुझ्न चाहेको छ, त्यो बुझाइको आधारमा त्यो समाजलाई उसले कसरी बुझेको छ, इभन त्यहाँको परिवेशलाई उसले कसरी बुझ्यो, त्यो बुझाइको आधारमा उसमा त्यो कल्पनशीलता कतिको छ, त्यो कल्पनशीलताले नै के सिर्जना गर्छ। यानि कि एउटा ढुङ्गा जस्तो हृदय भएर उसले लेख्न सक्दैन कि, त्यो आफै त्यो भिज्नुपर्छ, आफै पग्लिनुपर्छ, आफै मोमबत्ती जस्तै ऊ पग्लिन सक्यो भने मात्र उसले के सिर्जना गर्न सक्छ। भने हरेक साहित्यकारहरू, हरेक चाहिँ लेखकहरू संवेदनशील हुन्छन्। समाजले, राष्ट्रले, त्यहाँको परिवेशले, त्यहाँको वस्तुस्थितिले उसलाई त्यो छुट्टै खालको एउटा चाहिँ एउटा त्यो दिइरहेको हुन्छ, त्यो झलको दिइरहेको हुन्छ, त्यो घटनाले पिन्च गर्यो, त्यो पिन्चलाई उसले कसरी उसले माइन्डमा लिन्छ हो, त्यसलाई उसलाई सिर्जना गर्ने बाटोमा लगाउँछ। मैले त्यो समाजलाई बुझ्छु, मैले त्यहाँको मान्छेलाई बुझ्छु, त्यहाँका हरेक मान्छेहरूको चाहिँ वस्तुस्थितिलाई, तिनको चेहरालाई मैले पढ्छु, सँगसँगै इभन मैले अरू थुप्रै पुस्तकहरू पढ्छु। त्यो पुस्तकहरू पढ्दै जाँदाखेरि मलाई भित्र एउटा माइन्डमा त्यो एउटा ज्वार भाटा आउँछ, त्यो ज्वार भाटालाई मैले चाहिँ सृजनाको माध्यमबाट मैले पोख्ने गर्छु। यसरी मेरो किताबहरू अगाडि बढ्छन्, निस्किन्छन्। खास गरी लेखकका सूत्रहरू पनि यही हुन् कि कसैले चाहिँ कलम चलाउन चाहन्छ साहित्य अथवा अन्य कुनै पुस्तकमा चाहिँ कलम चलाउन चाहन्छ, लेख्न चाहन्छ भनेपछि खास यो सूत्र पनि यही हो यहाँले भने सूत्र यही नै हो। मैले बुझेको सूत्र यही नै। हजुर। यसमा चाहिँ 10वटा किताब पढेर म 10 किताब लेख्छु भन्ने त्यो मूर्ख हो। पढेर लेख्ने होइन कि, त्यसले बुझ्छ कसरी। त्यहाँ पहिले चाहिँ वस्तुस्थितिको बारेमा मनन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो कुरालाई चाहिँ आफूले त्यसमा कल्पनाशीलता कतिको छ र इच्छा शक्ति कस्तो छ, साधना उसको कस्तो छ, तपस्या उसको कस्तो छ, हैन। एक लाइन लेख्दैमा त किताब बन्दैन नि त, त्यस्ता त धेरै लेख्नुपर्छ। एक दिन लेखेर किताब लेखिन नि त, त्यसलाई धेरै दिन सङ्घर्ष गर्नु, त्यो साधना, त्यो त्याग, त्यो इच्छा शक्ति, त्यो दृढता, त्यो आफूभित्रको कल्पनशीलता, आफूभित्रको संवेदनालाई उसले कसरी पोख्छ, जसरी पोख्छ त्यसरी उसका सिर्जनाहरू अगाडि बढ्छ। मैले बुझेँ। सफल एउटा चाहिँ सफल लेखक बन्नका लागि चाहिँ के गुणहरू हुनुपर्छ? सफल लेखक हुनुको लागि त एउटा फर्स्ट पार्टमा उसमा इच्छा शक्ति हुनुपर्छ। किनभने इच्छा शक्ति नै छैन भने तपाईँले जिन्दगीमा केही पनि गर्न सक्नु। इच्छा शक्ति, अनि त्यसपछि साधना भन्छ, हैन, अनि कल्पनशीलता भन्छ, अनि समाजले हेर्ने उसको दृष्टिकोण कस्तो छ, पोजिटिभ दृष्टिकोणले हेरिरहेको छ कि नेगेटिभ दृष्टिकोण हेरेको छ, त्यो समाजप्रति उसको दृष्टिकोण जस्तो छ हो, त्यो कुरालाई उसले चाहिँ सामञ्जस्य गरेर, उसलाई चाहिँ कोअर्डिनेसन गरेर उसले आफूलाई निहाल्न सक्यो, चिन्न सक्यो र मैले केही गर्न सक्छु भन्ने भित्र भाव पैदा गर्न सक्यो भने पक्का पनि साहित्यकार, लेखक, कलाकार जे बन्न चाहन्छु भन्छ। यदि त्यसमा त्यो गुण भएन भने त्यो केही पनि। दिल्ली बस्ने सङ्गीतलाई चाहिँ अहिले आएर मैले सोधेँ भने होइन, यो त्यस्तो व्यक्ति जो चाहिँ साहित्यकार, एउटा चाहिँ गजल मुक्तक लेख्दै गरेको व्यक्ति अहिले चाहिँ सफल व्यक्ति बनिसक्नु भयो तपाईँ। सफलतामा भन्न सक्दैन। तपाईँका पुस्तकहरू चाहिँ स्थापित भइसकेका छैन, चर्चित भइसकेका छन् पुस्तकहरू। मैले धेरै सङ्घर्ष गरेँ, थुप्रै साहित्य सिर्जना गर्नुभएको छ, यहाँले दर्जनौँ पुस्तकहरू नै स्थापित भइसक्यो भनेपछि यो स्रोत चाहिँ यो कसैलाई श्रेय चाहिँ कसैलाई दिन चाहनुहुन्छ? नहीं, यस्तो छ, यो श्रेय भनेपछि मैले स्वयं म आफूलाई दिन चाहन्छु। कोहीबाट प्रेरित हुनु भएन तपाईँ? कसैबाट प्रेरित हुनु भएन? म स्वयं आफूलाई, किनकि ममा त्यो भित्रको एउटा चाहिँ कल्पनशीलता थियो, म भित्र त्यो इच्छा शक्ति थियो, म भित्र त्यो एउटा रेस्पोन्सिबिलिटी थियो र त म अगाडि बढेँ। इभन हो मैले धेरै किताबहरू पढेँ होला, हैन, थुप्रै खालको साहित्यकार किताबहरू पढेँ होला, थुप्रै खालको जीवनीहरू पढेँ होला, हैन। हुन त इभन मलाई मेरो घर परिवारले साथ दियो, मेरो साथीभाइले साथ दियो, त्यो अलग पार्ट हो, तर म नै अगाडि बढेन भने त म के गर्न सक्दैन नि त। यसरी लेख्नुपर्छ है भन्ने खालको त्यस्तो थियो? आफैले हो, सेल्फ मोटिभेटेड भन्छ। तपाईँलाई कसैले मोटिभेसन गर्न सक्दैन कि, कसैले तपाईँलाई चाहिँ हल्लाउन सक्दैन, इभन कसैले तपाईँलाई चाहिँ यो गर भन्न सक्दैन, तर तपाईँभित्र आफै त्यो मोटिभेसन पावर आयो भने तपाईँलाई संसार कुनै पनि क्षेत्र रोक्न सक्दैन। आफूमा आउनु पर्यो, त्यो आफूभित्र त्यो दम न। अनि सर यो के पनि भन्ने गरिन्छ भने यो लेखनका लागि चाहिँ होइन, साहित्य सिर्जनाका लागि, अन्य पुस्तक लेखनका लागि चाहिँ साहित्य नेपाली नै अध्ययन गर्नुपर्छ भन्ने खालको पनि छ। गलत। हजुर, त्यो बिल्कुल गलत हो। साहित्य नेपाली पढ्दैमा पुस्तक लेख्ने होइन, कैयौँ साहित्य नेपाली पढेका मान्छेहरू इभन एउटा चाहिँ पत्र लेख्न जान्दैन। ल यो म ग्यारेन्टी दिन्छु। तर साहित्य नेपाली होइन, म्याथबाट डिग्री गरेका मान्छेहरूले चाहिँ ठुल्ठुला साहित्यहरू लेखेका छन्, ठुल्ठुला दर्शनहरू लेखेका छन्। त्यो भित्रको त्यो कल्पनशीलता, त्यो भित्रको उसको चाहिँ आन्तरिक चेत, उसले समाज राष्ट्रलाई उसले कसरी बुझेको छ, इभन आफ्नो वरिपरिको मान्छेहरूसँग कतिको भिजेको छ, हरेकका आँखाहरूको व्यथाहरूलाई उसले कसरी बुझेको छ, त्यसबाट उसले चाहिँ त्यो सिर्जना गर्छ। त्यसमा चाहिँ उसभित्रको संवेदना कतिको छ त्यसमा भर पर्छ।
तपाईले लेखेका कुराहरूलाई चाहिँ व्यावहारिक रूपमा पनि तपाईले दिइराख्नु भएको छ अरूलाई हैन। जस्तो तपाईले जीवनोपयोगी पुस्तकहरू लेख्नुहुन्छ नि, जसरी पुस्तकहरू लेख्नु भएको छ, जसरी चाहिँ साहित्य सिर्जना गर्नुभएको छ, त्यो चाहिँ तपाईले पछिल्लो समय चाहिँ अरूलाई पनि उत्प्रेरक बनाइराख्नु भएको छ। एकदम मैले चाहिँ तपाईले चाहिँ विभिन्न कलेजहरूमा, विभिन्न स्कुलहरूमा, विभिन्न स्थानहरूमा अहिले तपाईको चारैतिरबाट तपाईको माग भई आइराखेको हुन्छ। सर यहाँ आउनु पर्यो, तालिम दिन यता जानु पर्यो, उता जानु पर्यो हैन। विद्यार्थीहरूलाई चाहिँ एकदम मोटिभेट गरिराख्नु भएको छ। यो पहिले तपाईँ पुस्तकमा उतार्नु भयो, त्यसपछि व्यावहारिक रूपमा पनि तपाईँले ट्रेनिङ दिनुभयो। हजुर, मैले कस्तो महसुस हुन्छ सर? मैले एकदमै खुसी लाग्छ, किनभने मैले दाङका विभिन्न ऱ्याब सेन्टरहरूमा मैले विभिन्न खालको चाहिँ मोटिभेसनल ट्रेनिङ दिइरहेको छु। त्यो ट्रेनिङ दिने क्रममा मेरो त्यो कुराहरू सुनेर कैयौँहरू प्रभावित भएर चाहिँ अहिले त्यहाँबाट ऱ्याबबाट निस्केपछि सर हजुरले सिकाएको कुराहरू हामीलाई एकदमै याद आइरहेको छ सर, एकदमै खुसी लाग्छ। जीवनमा मैले धेरै कुराहरू मैले सिक्न पाएँ र म अब केही गर्ने प्रण गर्दैछु भने मलाई कैयौँले बाटोमा त्यस्तो अनुभव पनि छ। यहाँले तालिम दिएर, यहाँले चाहिँ ट्रेनिङ दिएर सफल भएका व्यक्तिहरू पनि छन्, थुप्रो छन् त्यो पनि छन्। अनि त्यसपछि विभिन्न स्कुलहरूमा पहिला मैले माइन्ड साइकोलोजी सम्बन्धीका ट्रेनिङहरू दिन्छु, यो सुपर लर्निङ पार्ट सम्बन्धी, उनलाई लाइफ चेन्जिङ पोजिटिभ भाइब सम्बन्धीको मैले ट्रेनिङहरू मैले दाङका थुप्रै स्कुल, इभन मैले हिजो पनि मैले ट्रेनिङ दिएँ, यो चाहिँ हाम्रो तुलसीपुर क्षेत्रमा अस्ति पनि ट्रेनिङ दिएँ। लगातार मैले ट्रेनिङहरू चलिरहेका छन्। विभिन्न ट्रेनिङहरूमा मैले चाहिँ विशेष गरेर मैले 8, 9, 10, 11, 12 ब्याचलर लेभलका विद्यार्थीहरू हैन, त्यसपछि गएर विभिन्न व्यक्तिहरूलाई मैले चाहिँ ट्रेनिङहरू दिँदै आइरहेको छु। त्यो ट्रेनिङले उनीहरू यति उत्साहित हुन्छ कि जीवन वास्तवमा के रहेछ त, जीवनलाई हामीले कसरी बुझेका छौँ, लाइफ भनेको वास्तवमा के हो त, लुक्स इन्टरनली देन फरवर्ड एक्सटर्नली हो। एलआइएफई लाइफ भनेको के हो त, लुक्स इन्टरनली देन फरवर्ड एक्सटर्नली, अर्थात् पहिला आफूलाई हेर त्यसपछि मात्र अरूलाई हेर, पहिला आफूलाई बुझ त्यसपछि मात्र अरूलाई, पहिला आफूले आफूलाई बनाऊ त्यसपछि मात्र अरूलाई बनाऊ, पहिले आफूले आफूलाई माया गर त्यसपछि मात्र अरूलाई माया गर भन्ने लाइफले यहाँ कोड गरिरहेको कुराहरू मैले त्यो भन्दै गर्दा उनीहरू छक्क पर्छन् कि वास्तवमा यो के अचम्म, आजसम्म त हामीले लाइफ बुझेकै रहेछौँ। हामीले त अरूलाई बनाउनु खोज्यौँ, हामीले त अरूलाई हँसाउनु खोज्यौँ तर हामी रोयौँ, हामी अरूलाई महान बनाउनु खोज्यौँ तर हामी कमजोर बन्यौँ, हामी अरूलाई विद्वान बनाउनु खोज्छौँ तर हामी मूर्ख बन्यौँ। यो पार्टमा उनले त्यो कुरा नबुझ्दाखेरि उनीहरू अचम्म मान्छन् वास्तवमा यथार्थ कुरो त यो रहेछ भन्ने कुरा। सर तपाईँको दृष्टिकोणमा चाहिँ, एउटा लेखकको दृष्टिकोणमा, एउटा मोटिभेसनल ट्रेनरको दृष्टिकोणमा चाहिँ हैन, जीवन के हो, जीवनको परिभाषा चाहिँ कसरी दिनुहुन्छ? एकदम मैले भर्खरै भने जीवन भनेको आफूलाई खोज्नु, लाइफ इज लुक्स इन्टरनली देन फरवर्ड एक्सटर्नली। जीवन भनेको पहिला आफूलाई खोज त्यसपछि बाहिर खोज। जीवन भनेको पहिला आफूले आफूलाई बनाऊ त्यसपछि मात्र अरूलाई। जीवन भनेको पहिला आफूले आफूलाई सही बाटोमा अगाडि बढाऊ त्यसपछि मात्र अरूलाई गोलबद्ध गर्न सिक। जीवन भनेकै खोज्नु हो, जीवन भनेकै के हो त, आफूले आफूलाई निखार्नु हो। जीवन भनेको वास्तवमा के रहेछ त, सङ्घर्षको पाटो रहेछ हो। हामीले बुझ्छौँ नि, प्रकृतिले, भगवानले जो हामीले गड भन्छौँ नि, त्यो गडले हामीलाई जन्मदै 3 पानाको डायरी दिएको हुन्छ, जन्मदै 3 पानाको डायरी। त्यसमा त्यो डायरीमा 3 पाना मात्रै हुन्छ। त्यो 3 पानामा पहिलो पाना र अन्तिम पाना सधैँ के हुन्छ त, बुक हुन्छ, यानि कि त्यो लेखेकै हुन्छ, तर बीचको पाना मात्र खाली हुन्छ। किन भन्दाखेरि पहिलो पाना र अन्तिम पाना भनेको के, BCDमा पहिलो र अन्तिम पाना भनेको बी र डी, त्यो बी भनेको बर्थ, डी भनेको डेथ, जन्म पनि उसकै हातमा हुन्छ, मृत्यु पनि उसकै हातमा हुन्छ, बीचको सी मात्र हाम्रो हातमा हुन्छ। सी मिन्स क्यारेक्टर, त्यो खाली हुन्छ हो। त्यो क्यारेक्टर पाना सधैँ खाली हुन्छ हो। त्यो गडले हामीलाई खाली दिएको हुन्छ। त्यो खाली पानामा हामीले कस्तो अक्षर लेख्दैछौँ, यानि कि रङ्गीन अक्षर लेख्दैछौँ, हामी स्वर्ग यहीँ देख्छौँ, यानि कि ब्ल्याक अक्षर लेख्दैछौँ, हामी नर्क यहीँ देख्छौँ हो। त स्वर्ग र नर्क त यहीँ भित्रै छ नि त हो। यसलाई बुझ्ने कसरी हो, त्यही भएर गडले हामीलाई 3 पानाको अलरेडी डायरी दिएको छ। त्यसमा 3 पानामा पहिलो र अन्तिम पाना प्याक, बीचको पाना मात्र खाली छ हो। त्यो पानामा हामीले कस्तो अक्षर भर्दैछौँ, कस्तो त्यसमा रङ्गीन अक्षर लेख्नका लागि चाहिँ लेख्ने कि कालो अक्षर लेख्ने, अक्षर त अक्षर लेख्ने हो, तर हामी कस्तो अक्षर, सुनौलो अक्षर लेख्ने हामीले हाम्रो क्यारेक्टर सजाउँदैछौँ भने हामी स्वर्ग देख्छौँ। हामीलाई मरेर स्वर्ग जानु छैन, स्वर्ग हामी यहीँ देख्छौँ, तर हामी त्यसलाई हामीले कालो पोत्दैछौँ भने सोध्नुहोस् नर्क हामी। यहाँले भन्नुभयो त्यसमा रङ्गीन अक्षर लेख्नको लागि के गर्नुपर्छ त? जस्तो कहिले जीवन जिउने क्रममा चाहिँ यहाँले भने जस्तो त्यो खाली कागजमा चाहिँ हैन कालो अक्षर लेख्न थाल्यो भने चाहिँ रातो रङ्गीन कसरी बनाउने हो, त्यसलाई भन्छ के भने रङ्गीन अक्षर लेख्नलाई एउटै फर्मुला छ। त्यो के भनेपछि DOB भन्छ, DOB, डाइरेक्ट अब्जर्भ बाई ब्रेथिङ पावर भन्छ। पहिला आफ्नो श्वास चिन्नुहोस्, प्राणवायु अक्सिजन, तपाईँको श्वास कतातिर बगिरहेको छ त्यसलाई अब्जर्भ गर्नुहोस् र खोज्नुहोस्, आफूलाई शान्त हुनुहोस्। तपाईँ भट्केर संसारमा केही पाउनुहुन्न, तपाईँ आत्तिरसमा केही पाउनुहुन्छ, केही पाउनुहुन्न। तपाईँ आत्तिनु भनेको त आफै सिद्धिनु। तपाईँ पहिला शान्त हुन सिक्नुहोस्। हेर्नुहोस् त, कैयौँ मान्छेहरू आज शान्त भएर शान्त परिवेशमा ध्यान गर्दै गएर उनले ज्ञान पाए, आफूलाई खोज्न सिके, आफूलाई खोज्दै गएर उनी आफूले आफूलाई
एउटा अठोटले एउटा कार्यदिशामा अगाडि बढाउन सके र त उनी महान बन्न सफल भए। तर हामी शान्त कहिले पनि हुन सक्दैन, सधैँभरि अशान्त भएर भट्किरह्यौँ। जिन्दगी भट्की जिन्दगी सिद्धियो, तर हामीले आफूले कहिले खोज्यौँ। त्यही भएर डाइरेक्ट अब्जर्भ बाई ब्रिथिङ पावर, आफूले आफूलाई आफ्नो श्वासलाई नियन्त्रण गरेर, आफ्नो श्वासलाई चिनेर, आफ्नो प्राणवायु अक्सिजनलाई कन्ट्रोलिङ गरेर आफूलाई खोज्न सिक्नु नै के हो त जिन्दगीको पहिलो सूत्र। जीवन जिउने कला नै यही हो। एकदम मैले बुझेको त्यही हो। यसबाट जीवन खासमा चाहिँ जीवन कस्तो हुनुपर्छ सर? जीवन भनेको सधैँ सिधा रेखामा हुनु हुँदैन। हजुर, जीवन सिधा रेखामा गयो भने जीवनको अस्तित्व नै विहीन हुन्छ, त्यसको काम छैन। जीवन सधैँ अप एन्ड डाउन हुनुपर्छ, होइन? अप एन्ड डाउनमा जिन्दगी के हुन्छ, चल्न सिक्नुपर्छ। कहिले अप छ कहिले डाउन छ। हो, डाउन गयो भने म निराश भने होइन, फेरि पनि म अपमा जान्छु भन्ने सोच्नुपर्छ। अपमा गएर फुलिनु घमण्ड गर्नु होइन, है कुनै दिन म फेरि डाउन हुन्छु। हो, त्यो उसले मेन्टालिटीमा बुझ्न सक्यो भने जिन्दगीमा उसले कहिल्यै पनि दुःख पाउँदैन, सधैँभरि सुखै हुन्छ। टपमा गएर फुलिने, डाउनमा गएर निराश हुने, डाउनमा गएर निराश होइन, फेरि पनि म अपमा जान्छु। टपमा गएर मलाई संसारको कुनै पनि शक्तिले मलाई रोक्न सक्दैन, म ठुलो मान्छे भए होइन, फेरि पनि त्यो जान सक्छ। त्यही भएर जीवन अप एन्ड डाउन। जीवन अप एन्ड डाउन भने के हो? जीवन सङ्घर्ष हो। त्यो सङ्घर्षको बाटोमा हामीले आफूलाई कहाँ राखेका छौँ, कसरी खोजेका छौँ, त्यो खोजाइको परिणाम नै हामीहरू के हो त वास्तवमा हाम्रो पाएको फल हो। म त्यसरी बुझ्छु जीवनमा सङ्घर्ष गर्दा गर्दै जीवनदेखि निराश भएर, जीवनदेखि हरेस खाएर आफ्नो जीवन नै सिद्ध्याएको हो। उदाहरणहरू पनि त्यही त मैले भने, त्यसले डाउनमा जाने बित्तिकै उसले जीवनमा म त खतम रहेछु भन्ने उसले फिल गर्यो नि, त्यसपछि माथि उठ्ने चासो गरेन नि त, अनि त्यही भएर सिद्धियो। मैले भनिहालेँ, टपमा गएर फुलिने होइन, डाउनमा गएर चाहिँ खुम्चिने होइन। डाउनमा गएको बेलामा फेरि त्यसले सोध्नु पऱ्यो म टपमा जाँदैछु, अनि टपमा गए बेलामा सतर्क हुनु पऱ्यो, म फेरि डाउनमा जान्छु है। यो कुराको उसले भाव मेन्टालिटीमा बुझ्यो भने सोच्नुहोस् जिन्दगीमा त्यो कहिले पनि दुःखी हुन्न। म त त्यसरी बुझ्छु। त्यही भएर जीवन सङ्घर्ष भन्छ। मैले सिधै भन्छु यहाँलाई, होइन, पछिल्लो समय चाहिँ आत्महत्याका घटनाहरू पनि बढ्दछन्। आत्महत्याका घटना पनि दिन प्रतिदिन बढिराखेका छन् नि। कारण के हो आत्महत्या? एकदम तपाईँले सही भन्नु हो। यही पाटोमा मैले ट्रेनिङ दिन्छु मैले विभिन्न ठाउँमा। हामीभित्र एउटा आशा भन्ने तत्त्व छ कि बाहिरको उज्यालो केही पनि होइन, यो त भुलभुलिया हो। बाहिरको उज्यालोले हामीलाई भुलभुलिया दिइरहेको छ, हामीलाई छुट्टै एउटा गुमराहमा पारिरहेको छ। उज्यालो कहाँ हुनु पर्थ्यो? हामीभित्र हुनु पर्थ्यो। हो, त्यो हामीभित्र उज्यालो भनेको के हो? आशाको ज्योति हो। त्यही हो आशा, त्यही हो फ्युचर, त्यही हो क्यारियर, त्यही हो लक्ष्य हो। हामीभित्रको त्यो फ्युचर, हामीभित्रको त्यो आशाको ज्योति जबसम्म जाग्छ नि, तबसम्म बाहिरको संसार उज्यालो देखिन्छ। हामीभित्रको आशाको ज्योति कुनै दिन निभ्यो भने सोध्नुहोस्, बाहिर जतिसुकै उज्यालो होस् त्यो सबै अन्धकार देखिन्छ। हो, त्यही हो। उसको आशाको ज्योति भित्र निभिसक्यो, उसले आफूलाई एकदमै घृणा गरिसक्यो, भित्रको बोलिरहेको ज्योति धिप गर्दै निभिसक्यो। सोच्नुहोस्, भित्रको ज्योति निभ्यो भने बाहिरको संसार जतिसुकै उज्यालो होस् त्यो अन्धकार देखिन्छ। सर, कहिलेकाहीँ चाहिँ भित्रको ज्योति निप्ने क्रममै हुन्छ, तर बाहिरको ज्योति सबै पहिले नै निभिसकेको हुन्छ क्या, होइन? सबै ढोकाहरू बन्द भइसकेको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने? नहीं, मैले तपाईँलाई त्यसै बुझ्नु। मैले के बुझ्छु भने बाहिरको संसार भनेको एउटा भुलभुलिया मैले बुझ्या। भित्रको ज्योति निभ्यो भने बाहिरको संसार अँध्यारो देखिन्छ। त्यो अँध्यारो देखिनु भने के हो त? बाहिरको संसारमा उसले केही पनि देख्दैन, चारैतिर ढोका बन्द गर्छ। यो बुझ्नुहोस् कि तपाईँका 1000 ढोका बन्द भए पनि भगवानले तपाईँको कुनै ढोका खोलिदिएको हुन्छ। त्यो बुझ्नुहोस्। त्यो भने कि तपाईँभित्रको आशाको ज्योतिलाई निम्न दिएको छैन। त्यही भएर हामीलाई यो पृथ्वीमा, हामीलाई यो धरतीमा जो पठाएको छ नि, हामी त एउटा एक्टर हौँ क्या। हामीले विभिन्न एक्टिङ गरिरहेका छौँ। त्यो एक्टिङमा हामी कसरी अगाडि बढिरहेका छौँ त्यसैको परिणाम नै हामीले फल पाउँछौँ कि हो। त्यो फल हामीले यहीँ पाउँछौँ, मरेर पाउँदैनौँ, यहीँ पाउँछौँ। कहिले जुत्तामा लाएर पाउँछ, कहिले गलामा फुलको हार लगाएर। एकदमै जीवन उपयोगी कुरा सरले चाहिँ सुनाउनु भयो, सेयर गर्नुभयो, होइन? हामी चाहिँ कार्यक्रमको अन्त्यतिर पनि सुनिरहौँ जस्तो यहाँको चाहिँ वचनहरू, यहाँको चाहिँ भनाइहरू, है। खास गरी चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनप्रति? हुन त यति धेरै जीवनको बारेमा बुझेको मान्छे त सन्तुष्ट नहुने कुरै भएन, होइन? तर कहिले चाहिँ यस्तो लाग्छ कि नि सर, म चाहिँ यहाँ अन्य क्षेत्रमा पनि आबद्ध हुनुभयो नि, होइन? म चाहिँ अन्य क्षेत्रमा प्राथमिकता दिएको भए सायद योभन्दा पनि फड्को मार्थेँ कि जीवनमा, त्यस्तो महसुस हुन्छ कि हुँदैन? क्लियर भित्रैबाट भन्नुपर्छ। एकदम। मैले अघि नै भने, म जो हुँ त्यो हुँदै होइन, म जो होइन त्यही हुँ। मैले स्टार्टिङ भनिसकेँ। म बाहिरको मान्छेले मलाई जसरी बुझ्छ म त्यो हुँदै होइन, म भित्र मैले बुझेको छु नि, मलाई बस
मैले जो बुझेको छु सही बुझेको छु, किनकि म भन्दै आइरहेको छु, म जो सोच्छु म त्यही बोल्छु, म जो बोल्छु म त्यही गर्छु, म जो गर्छु म त्यही भन्छु। मेरो भन्ने क्यारियर मेरो सोच्ने प्रक्रियामा हुन्छ। त्यसले गर्दा म यति बेला मैले आफूले आफूलाई सही रूपमा सोचिरहेको छु, यानि कि म सन्तुष्ट छु। तपाईँका यी महान बानीहरूले, तपाईँको कलमले चाहिँ समाज परिवर्तनमा चाहिँ कतिको सहयोग पुगेको, कतिको टेवा पुगेको जस्तो लाग्छ? धेरै धेरै, किनभने मैले बुझेको, मेरो बोलीले, मेरो चाहिँ लेखाइले समाजका धेरै मान्छेहरूले मलाई एकदमै राम्रो छ सर, तपाईँले बोलेका कुराहरू हामीलाई याद आइरहन्छ, तपाईँले गरेका कामहरू मलाई याद आइरहन्छ। इभन मैले चाहिँ आफ्नो बाटोमा मैले गएर बाटो खन्ने काम त मैले गरेको छैन, मैले घरमा कसैको घर बनाइदिएको छैन, कसैको मैले भकारी भरिदिएको छैन। तर म जो बोलिरहेको छु, मैले जो लेखिरहेको छु, त्यो लेखाइले अरूले मलाई जो भन्छन् नि एकदमै खुसी लाग्छ। किनकि मैले बोलेका कुराले कसैको जिन्दगी बदलिन्छ भनेपछि त्यो जस्तो ठुलो सन्तुष्टि के हुन्छ? आगामी योजना के छ सर? आगामी योजना मेरो अब लगत्तै मैले भनिहालेँ पहिले सुरुमै, मेरो चाहिँ अब फेरि एउटा सेक्रेट अफ सक्सेस भन्ने, सफलताको राज भन्ने पुस्तक निस्किँदैछ। त्यसपछि मेरो जेठतिर मेरो चाहिँ मसाने भिर भन्ने एउटा उपन्यास निस्किँदैछ, काठमाडौँबाट निस्किँदैछ। त्यो मसाने भिर उपन्यास अब अहिले नभनौँ, त्यो उपन्यास मैले आधा जति लेखिसकेको छु। म जति म लेख्छु म त्यति म रोइरहेको छु। म त्यो लेख्दाखेरि मेरो प्रत्येक पानामा म चाहिँ रोएर लेखिरहेको छु उपन्यासमा, किनकि त्यो घटनाक्रमले मलाई चाहिँ पुरा भावविह्वल बनाउँछ कि म रोइछु। हरेक पानामा म रुन्छु, म रुँदै लेख्दै गरेको छु। भने त्यो उपन्यास भोलि निस्क्यो भने कस्तो होला, त्यसले कति प्रभाव पार्ला? यस्तो घटना भनेपछि एउटा लेखकले चाहिँ कलम चलाउने बेलामा भावनामै डुबेर लेख्नुपर्छ। एकदम तब मात्रै त्यो, अनि भावनामा डुब्न सकेन भने त त्यो लेखक हुनै सक्दैन। तर भावनाभित्र त्यो तार्किकता, तब मात्रै त्यो सफल हुन्छ, चाहिँ प्रभावकारी हुन्छ त्यो लेख। भावनाभित्र तार्किकता हुन्छ, भावनाभित्र एउटा यथार्थ परिवेश समेटिनुपर्छ, भावनाभित्र एउटा छुट्टै परिवेशलाई आकलन गर्न सक्नुपर्छ, घटनाभित्रका ती पात्रहरू जल्दोबल्दो हुनुपर्छ। भावना मात्र भएर त हुन्न, तर त्यो भित्रका ती पात्रहरूले उठाएका विषयवस्तुलाई उसले कसरी फोकस दिएको छ, त्यो आधारमा मैले लेख्दै जाँदा म चाहिँ एकदमै भावविह्वल छु। म रोएको छु, कैयौँ रात म रोएको छु। अब त्यो उपन्यास म तयारी गर्दैछु चाँडै, र लगत्तै त्यो उपन्यास पनि काठमाडौँबाट प्रकाशन हुन्छ। त्यसले दिने सन्देश भनेको वास्तवमा समाज भनेको यस्तो रहेछ, समाजका हरेक मान्छेहरूले यसरी पीडा पाउँदो रहेछन् भन्ने कुराको चाहिँ प्रत्यक्ष प्रमाणको रूपमा मैले किताबमा लेखिरहेको छु। हवस्, हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। धेरै कुराकानी गर्ने मन थियो यहाँसँग, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यस्ता प्रसङ्गहरू, यस्तो कुराकानी चाहिँ हामी फेरि पनि जोड्नेछौँ यहाँसँग। यहाँको यो लेखन यात्रा अझै सफल होस्, हाम्रो शुभकामना छ। यहाँको चाहिँ पुस्तक पनि भर्खरै यो निस्किएको छ, प्रकाशित भएको छ होइन, सफलताको बाटो, एकदमै जीवनी उपयोगी पुस्तक छ। यो पुस्तकको पनि शुभकामना छ यहाँलाई। हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद आशिषजी। अब एसटिएन परिवारले मलाई चाहिँ यहाँ आमन्त्रण गरे, विशेष गरी तपाईँले आमन्त्रण गर्नुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, र म भन्दैछु मैले, किनकि मैले जो गरिरहेको छु वास्तवमा समाजको लागि गरिरहेको छु, मेरो व्यक्तिको लागि होइन, समाजको लागि गरिरहेको छु। समाजले नै मलाई जे जसरी चिन्छ, जे जसरी चिन्दै आएको छ, र आगामी दिनमा यो चाहिँ मेरा अरू पुस्तकहरू निस्किँदैछन्। यो सफलताको बाटो पुस्तक चाहिँ तपाईँहरूले पढिदिनुहोस्। यसभित्रको चाहिँ एउटा वास्तविक तत्त्व के हो, यसको माइन्ड साइकोलोजीभित्रका हरेक पाटहरूले चाहिँ केलाएको छ, चिरफार गरेको छ। यो चाहिँ अल नेपाल विभिन्न पुस्तक पसलमा गरिएको छ, दाङको विशेष गरी गौरी पुस्तक पसलमा यो किताब छ। यो किताब तपाईँले राम्ररी पढिदिनुहोस्, बुझिदिनुहोस् र माया गर्नुहोस्। आउँदो किताब मेरो चाहिँ सेक्रेट अफ सक्सेस, सफलताको राज पनि फेरि तपाईँहरूको हातमा पक्कै आउनेछ है। यति भन्न चाहन्छु, र मलाई यहाँ बोलाएर जुन कुरा बोल्ने अवसर दिनुभयो, फेरि पनि यहाँलाई धन्यवाद दिनु। हवस्, धन्यवाद। आदरणीय दर्शक पनि, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ मोटिभेसनल ट्रेनर, लेखक तथा साहित्यकार दिल्ली बस्नेत सङ्गीज्यूसँग कुराकानी गऱ्यौँ। यो कुराकानीपछि हामी एकैछिन व्यापारिक विश्रामतिर जान्छौँ। विश्रामपछि हामी थप सामग्रीको साथमा पुनः उपस्थित हुनेछौँ।